सम्पूर्णमा नमस्कार अनि स्वागत छ आज यो हिल रोडको अर्को एउटा नयाँ क्लासमा। आज हामी हिल रोड अन्तर्गत रहेर यो ज्योमेट्रिक डिजाइन भित्रको यो ग्रेडियन्ट्स भन्ने टपिकमा डिस्कस गर्न गइरहेको छौँ। आज हामी यो ग्रेडियन्ट्स बारेमा डिस्कस गरेर अनि यो भर्टिकल कर्भ्सहरुको डिजाइन गरेर केही क्रस सेक्सनल एलिमेन्ट्सहरु हेरेर यो ज्योमेट्रिक डिजाइन अफ हिल रोड भन्ने च्याप्टरलाई एन्ड गर्न गइरहेको छौँ। अब सुरु गरौँ ग्रेडियन्ट्सबाट। ग्रेडियन्ट भनेको सिम्पल भाषामा के बुझिन्छ भने कुनै पनि लङ्गिट्युडनल सेक्सनमा त्यसको स्लोप चाहिँ कति छ। लङ्गिट्युडनल सेक्सनमा जति स्लोप हुन्छ रोडको त्यो नै त्यसको ग्रेडियन्ट हो। अब यहाँ हेरौँ त, रुलिङ एन्ड लिमिटिङ ग्रेडियन्ट्स इन माउन्टेनियस टेरियन एन्ड इन स्टिप टेरियन ओभर 3000 मिटर एबभ मिन सी लेभल आर 5 and 6% रेस्पेक्टिभली भनेको। त्यो रुलिङ ग्रेडियन्ट भनेको चाहिँ जुन चाहिँ नर्मली युज हुन्छ त्यो चाहिँ 5% अनि लिमिटिङ 6% भनेर हामीले स्टिप अथवा माउन्टेनियस टेरियनको जुन चाहिँ 3000 मिटरभन्दा एबभ मिन सी लेभलदेखि हाइट छ भने 5 र 6% राख्नु पर्ने हुन्छ। द रुलिङ एन्ड लिमिटिङ ग्रेडियन्ट्स इन स्टिप टेरियन अप टु 3000 मिटर हाइट एबभ मिन सी लेभल आर 6 and 7। एबभ ओभर 3000 छ भने 5-6 राख्नु पर्यो अनि अप टु 3000 छ भने 6 देखि 7%। अनि एट हायर अल्टिट्युड एबभ 3000 मिटर एज द रुलिङ पावर अथवा पुलिङ पावर अफ इन्जिन डिक्रिजेस ड्यू टु रिडक्सन इन अक्सिजन सप्लाई द डिजाइन भ्यालु अफ स्टिपेस्ट ग्रेडियन्ट सुड बी लोवर। एक्सेप्सनल ग्रेडियन्ट स्टिपर देन द लिमिटिङ ग्रेडियन्ट मे बी sparingly used, separated by minimum length of 100 meter at horizontal curves. The percentage compensation in gradient may be provided using formula 30 plus r by r with maximum 75 by r. The compound gradient may not, however, be flatter than 4%. भनेर भनेको छ। के हुन्छ भने जति हामी 3000 मिटर भन्दा हायर अल्टिट्युडमा जान्छौँ त्यति नै अक्सिजनको लेभल डिक्रिज गर्दा हुँदाखेरि इन्जिनको पुलिङ पावरमा फेरि के हुन्छ, डिक्रिज भएको हुन्छ। त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, अलिकति ग्रेडियन्टहरूलाई स्टिपेस्ट ग्रेडियन्ट बनाउनु पर्ने हुन्छ। तर भनिसके ग्रेडियन्ट चाहिँ लो राखेको राम्रो। अब कहिले काहीँ चाहिँ एक्सेप्सनल ग्रेडियन्ट पनि युज गर्नुपर्ने हुन्छ। यो 6-7 हामीले माथि भनेको छ, 5-6 अथवा 6-7 योभन्दा बेसी पनि ग्रेडियन्ट युज गर्नुपर्ने हुन्छ। यदि त्योभन्दा बेसी ग्रेडियन्ट चाहिँ युज गर्नु परेको खण्डमा चाहिँ हामी 100 मिटरको लेन्थ बनाएर ठाउँमा मात्रै यो एक्सेप्सनल ग्रेडियन्टहरू युज गर्छौँ। अनि होरिजेन्टल कर्भ आएको खण्डमा कम्पेन्सेसन युज गर्नुपर्ने हुन्छ। होरिजेन्टलमा चाहिँ अलिकति कर्भमा अलिकति डिजाइन अनुसार नचल्ने भएकोले त्यसलाई कम्पेन्सेट गर्नुपर्ने हुन्छ। कम्पेन्सेटमा चाहिँ 30 plus r by r युज गरेर त्यसको ग्रेडियन्ट कम्पेन्सेट गर्न सकिन्छ भने त्यसको म्याक्सिमम भ्यालु चाहिँ 75 by r सम्म राख्न पाइन्छ। भनेपछि जुनसुकै गरे पनि अब यो म्याक्सिमम गरे पनि यिनीहरूको कम्पाउन्ड ग्रेडियन्ट हुन्छ त्यो चाहिँ 4% भन्दा फ्ल्याट हुनु भएन है। यो चाहिँ हाम्रो ग्रेडियन्टको बारेमा। अब यहाँ हेर्नु एउटा टेबलहरू दिएको छ। टेबल द सेलेक्सन अफ रुलिङ ग्रेडियन्ट डिपेन्ड्स अन सेभरल फ्याक्टर्स सच टाइप अफ टेरेन, लेन्थ of the grade, speed, pulling power of the vehicles and presence of horizontal curves. Recommended gradient for different terrain condition given below। भनेपछि एउटा ग्रेडियन्टलाई चाहिँ धेरै कुराले असर गर्छ। एउटा कुराले मात्र हैन, जस्तै लेन्थ अथवा टेरेन, लेन्थ अफ कर्भ अथवा स्पिड अथवा पुलिङ पावर अफ भेहिकल्स कति छ, यी सबै कुराले ग्रेडियन्टलाई चाहिँ के हुन्छ, सिलेक्सन अफ रुलिङ ग्रेडियन्ट कति राख्ने अथवा ग्रेडियन्टलाई कतिमा डिजाइन गर्ने भनेर फरक पारेको हुन सक्छ। अब त्यही अनुसारले एउटा टेबल दिएको छ रिकमेन्डेसनको लागि। यहाँ हेरौँ, रुलिङ ग्रेडियन्ट चाहिँ डिजाइन स्ट्यान्डर्ड अनुसार यदि डिस्ट्रिक्ट रोड छ, कोर नेटवर्क छ अनि हिलको लागि छ भने 7, तराईको लागि 5, भिलेजको लागि छ भने हिलको लागि 7, भिलेजको लागि 5। त्यस्तै लिमिटिङ चाहिँ कति राख्ने, 10% हिलको लागि यो चाहिँ डिस्ट्रिक्ट रोडमा अनि 6% तराईको लागि, त्यस्तै 10% भिलेज रोडमा हिलको लागि अनि 6% तराईको लागि। त्यस्तै एक्सेप्सनल ग्रेडियन्ट कतिसम्म जान सकिन्छ, हिल डिस्ट्रिक्ट रोडमा हिलको लागि 12 सम्म जान सक्यो अनि त्यहाँ पछाडि तराईको लागि 7 सम्म जान सक्यो, भिलेज रोडको लागि 12 सम्म जान सक्यो, तर तराईको लागि 7 सम्म जान सक्यो। अब लिमिटेसन अफ म्याक्सिमम ग्रेडियन्ट एम एबभ एभरेज ग्रेडियन्ट 7 भनेपछि कतिलाई यो त म्याक्सिमम ग्रेडियन्ट लेन्थ कतिसम्म राख्न पाइयो त। एक्सेप्सनल ग्रेडियन्ट यदि हामीले 12% राख्नु पर्यो भने कति मिटर लेन्थसम्म राख्न पाइयो भनेपछि डिस्ट्रिक्ट रोड यदि हिलमा छ भने 300 मिटर, तराईमा त राख्नै परेन, भिलेज रोड छ भने 300 मिटर। यो यस्तै गरी यो टेबलहरू
रिकमेन्डेसन गरेको हुन्छ। यहाँ तल छ इफ नन मोटराइज्ड भेहिकल आर इन सिग्निफिकेन्ट नम्बर इन ट्राफिक स्ट्रिम देन ड्यू कन्सिडरेसन निड टु बी गिभन टु द पुलिङ पावर अफ एनिमल ड्रोन भेहिकल्स एन्ड रोलिङ ग्रेडियन्ट लिमिटेड अप टु म्याक्सिमम 3%। यदि रोड चाहिँ कस्तो ठाउँमा डिजाइन गर्नुपर्ने जहाँ चाहिँ नन मोटराइज्ड भेहिकलहरू जस्तै गोरु गाडाहरू अथवा ठेलाहरू युज हुन्छ भने त्यस्तोमा चाहिँ के गर्नु पर्यो हामीले जुन चाहिँ एनिमलले त्यसलाई पुल गर्ने हो त्यसले तान्नुपर्ने हो त्यसलाई त्यसको पुलिङ पावरलाई चाहिँ हामीले के गर्नुपर्छ आधार मानेर डिजाइन गर्नुपर्ने हुन्छ जसलाई चाहिँ म्याक्सिमम 3% भन्दा ग्रेडियन्ट हामीले बढाउनु भएन। वाट एभर ग्रेडियन्ट युज द पेभमेन्ट मस्ट ह्याभ सफिसियन्ट क्याम्बर टु ड्रेन स्ट्रम वाटर ल्याटरल भनेपछि अब लङ्गिट्युडनल ग्रेडियन्ट जतिसुकै लगाए पनि हाम्रो के गर्नु पर्यो भने क्याम्बर चाहिँ सफिसियन्ट रूपमा प्रोभाइड गर्नु पर्यो के को लागि स्ट्रम वाटर ड्रेनको लागि। हाउएभर इन कट सेक्सन or where the pavement is provided with the curbs, it is necessary that the road should have some gradient for efficient drainage. Desirable minimum gradient 0.5% if the drains are lined and 1% online भनेपछि पानी बग्नको लागि पनि के गर्नुपर्छ डिजायरेबल ग्रेडियन्ट 0.5% केही भएन सिधा छ भने पनि पानी बगाउनको लागि भने पनि अनलाइन छ भने 0.5% अनि लाइन छ भने 1% लाइन छ भने 0.5 अनि अनलाइन छ भने 1% चाहिँ हामीले राख्नै पर्यो के को लागि यो वाटर अथवा ड्रेनेजको लागि। अब हामी जान्छौँ भर्टिकल कर्ब्सको बारेमा। अब भर्टिकल कर्ब भनेको कस्तो हो भनेपछि दुईटा ग्रेडियन्टहरू स्टिपर ग्रेडियन्ट अथवा दुईटा ग्रेडहरू चेन्ज हुने भयो जस्तो 2% बाट 3% अथवा 2% बाट 7% मा एक्कासी जानुपर्ने भयो भनेपछि दुईटा स्टिप कन्जुकेटिभ चेन्ज अफ ग्रेडियन्टलाई जोइन गर्नलाई एउटा कर्भहरू चाहिन्छ। त्यो कर्भहरू नै भर्टिकल कर्भ हो। भर्टिकल कर्भमा दुई खालका हुन्छन् एउटा भ्याली कर्भ र अर्को समिट कर्भ। यहाँ हेरौँ त These are the curves provided at the intersection of different grades to smoothen the vertical profile. Vertical curves are introduced for smooth transition at grade changes. Both summit curves and valley curves should be designed as parabola. भनेपछि के गर्नु पर्यो डिजाइन गर्दाखेरि भर्टिकल कर्भ डिजाइन गर्दाखेरि चाहिँ समिट कर्भ भए पनि भ्याली कर्भ भए पनि हामीले एउटा प्याराबोलाको आधारमा प्याराबोला मानेर अथवा प्याराबोलिक कर्भ चाहिँ के गर्नु पर्यो हामीले डिजाइन गर्नु पर्यो। द लेन्थ अफ भर्टिकल कर्भ इज कन्ट्रोल्ड बाई साइड डिस्टेन्स रिक्वायरमेन्ट्स बट कर्भ्स विथ ग्रेटर लेन्थ्स आर एस्थेटिकली बेटर। भनेपछि अब के हुन्छ द लेन्थ अफ कर्भ चाहिँ साइड डिस्टेन्स कति छ साइड डिस्टेन्स त्यसले क्लियर हुन्छ कि हुँदैन अथवा सफिसियन्ट छ कि छैन त्यसले डिटर्माइन गर्छ। तर जति भर्टिकल कर्भको लेन्थ चाहिँ बढी भयो त्यति नै एस्थेटिकल्ली अथवा आर्किटेक्चरली चाहिँ के हुन्छ त्यो बेटर देखिन्छ। कर्भ शुड बी प्रोभाइडेड एट अल ग्रेड चेन्जेस एक्सिडिङ दोज गिभन इन 12.2 AM मिनिमम लेन्थ अफ एज गिभन इन सेम टेबल। भनेपछि यहाँ मिनिमम लेन्थ र एक्सिडिङ कति पर्सेन्टसम्म चाहिँ नदिनुपर्ने अथवा मिनिमम कति दिनुपर्ने भन्ने चाहिँ यहाँ हाम्रो एउटा टेबल दिएको छ। जस्तै मानौँ डिजाइन स्पिड दिएको छ अप टु 35 km/h सम्म छ भने अनि म्याक्सिमम ग्रेड चेन्ज चाहिँ 1.5% भने त्यहाँ चाहिँ त्यतिसम्म चाहिँ हामीले के गर्नु पर्दैन कर्भ चाहिँ डिजाइन गर्नु परेन। तर 1.5 भन्दा एक्सिडिङ छ भने चाहिँ मिनिमम लेन्थ कति हुनु पर्यो 15 हुनु पर्यो। त्यस्तै 40 छ भने 40 km/h को डिजाइन स्पिड छ अनि त्यस पछाडि त्यसको ग्रेड चेन्ज चाहिँ 1.2% सम्म छ भने चाहिँ डिजाइन गर्नु परेन। यदि त्योभन्दा बेसी छ भने चाहिँ 20 राख्नु पर्यो। त्यस्तै 50 को लागि 1% सम्म चाहिँ डिजाइन गर्नु परेन। त्योभन्दा माथि छ भने चाहिँ 30 मिटर हामीले राख्नु पर्ने हुन्छ। समिट कर्भको बारेमा जानकारी लिउँ। अ लेन्थ अफ समिट कर्भ इज गभर्न्ड बाई द चोइस अफ साइड डिस्टेन्स। समिट कर्भ त हामीले डिजाइन गर्ने भयो। समिट कर्भ डिजाइन गर्दाखेरि चाहिँ त्यसको लेन्थ चाहिँ केले गभर्न गर्छ भने साइड डिस्टेन्स त्यसले एकतिरबाट गएको अब बिचमा समिट आयो त के पहाड जस्तो कर्भहरू बनाएर डिजाइन गर्दाखेरि अर्को साइडको भेहिकल्सहरू देखिन्छ कि देखिँदैन साइड डिस्टेन्स क्लियर छ कि छैन त्यसले गभर्न गर्छ। द लेन्थ इज क्यालकुलेटेड अन द बेसिस अफ द फलोइङ फर्मुला भनेको छ। एउटा केस छ वेन द लेन्थ अफ द कर्भ एक्सिड्स द रिक्वायर्ड साइड डिस्टेन्स भनेपछि एल चाहिँ लेन्थ अफ कर्भ चाहिँ साइड डिस्टेन्स भन्दा बढी एल इज ग्रेटर देन एस छ भने चाहिँ लेन्थ अफ समिट कर्भ फर सेफ स्टपिङ साइड डिस्टेन्स एल चाहिँ कति डिजाइन गर्नु पर्यो एनएस स्क्वायर एनएस अनि स्क्वायर बाई 4.4 अनि
when L is less than S छ भने चाहिँ L चाहिँ कति हुनु पर्यो 2S minus 4.4 divided by N हुनु पर्यो जसमा N चाहिँ डेभिएसन एंगल छ डेभिएसन एंगल भनेको अहिले फिगरमा म बताउँछु यहाँ के भनेको भनेर N भनेको डेभिएसन एंगल हो अनि त्यसले चाहिँ द एल्जेब्रिक डिफरेन्स बिट्विन टु ग्रेड्स भनेपछि अल्जेब्रिक डिफरेन्स जस्तै 4% डाउनवर्ड ग्रेडियन्ट अनि 2% अप्पर ग्रेडियन्ट छ भने -4 + 2 हुन्छ त्यो नै हो के हो यसको n को भ्यालु l भनेको लेन्थ अफ प्याराबोलिक भर्टिकल कर्व्स m मा अनि s भनेको स्टपिङ साइड डिस्टेन्स द एबभ फर्मुला हैज बीन डिराइभ्ड बेस्ड अन द फलोइङ एजम्पसन के को एजम्पसनमा चाहिँ डिराइभ गरिएको भन्दाखेरि हाइट अफ ड्राइभर i भने चाहिँ 1.2 मिटर भने तल रोडको सर्फेसदेखि ड्राइभर बस्ने सर्फेस चाहिँ 1.2 मिटरमा हुन्छ अनि हाइट अफ सब्जेक्ट एबभ द पेभमेन्ट चाहिँ 0.15 मिटरमा हुन्छ भनेर डिजाइन गरिएको हो माथिको समिट कर्वको लागि त्यस्तै भ्याली कर्वको लागि पनि के छ हाम्रो यहाँनेरि छ l ग्रेटर देन s छ भने l को भ्यालु चाहिँ ns² / 1.5 + 0.035 s छ त्यस्तै l लेस देन s भयो भने चाहिँ l 2s - 1.5 + 0.035 s डिवाइडेड बाइ n छ यसमा पनि n भनेको डेभिएसन एंगल हो l भनेको लेन्थ अफ प्याराबोलिक भर्टिकल कर्व हो s भनेको स्टपिङ साइड डिस्टेन्स द एबभ फर्मुला हैज बीन डिराइभ्ड अन द बेसिस अफ एजम्पसन हेड अफ लाइट हाइट लाइट चाहिँ कतिमा छ 0.75 अनि बीम एंगल चाहिँ 1 डिग्रीमा छ भनेर हामीले मान्नु पर्यो अब टाइप्स अफ भर्टिकल कर्व्समा एउटा समिट कर्व छ अर्को भ्याली कर्व छ समिट कर्व हेरौँ त यहाँ फिगरमा ट्र्याक्टर अपवर्ड गइरहेछ एकतिर यो फिगर फर्स्ट फिगरमा हेरौँ त मास्तिर गइरहेछ पोजिटिभ अन्तिर गइरहेछ नेगेटिभ भनेपछि n चाहिँ अब अल्जेब्रिक सम हुनु पर्यो n1 पोजिटिभ छ माइनस अनि माइनस छ अर्को अनि n2 भनेर यहाँबाट के बुझ्यो भने यहाँ हाम्रो n भनेको क्यापिटल N भनेको के छ भने डेभिएसन एंगल दैट इज अल्जेब्रिक डिफरेन्स बिट्विन टु ग्रेड भनेको छ अनि यहाँ चाहिँ फर्स्ट नम्बरको फिगरमा हेर्दाखेरि एउटा पोजिटिभ छ n1 अनि pb छ अनि अर्को pb1 छ अनि n भनेको अर्को n भनेको नेगेटिभ n2 छ अब यहाँ हेर्दाखेरि n भनेको जुन छ क्यापिटल N त्यसलाई चाहिँ डेभिएसन एंगल भनेर भन्छौं त्यो चाहिँ कति हुन्छ भने क्यापिटल N बराबर चाहिँ n1 माइनस अब डाउनवर्ड ग्रेडियन्ट भएकोले n2 लाई पनि के गरिन्छ हामीले माइनसै लिन्छ भने चाहिँ n2 चाहिँ माइनस हुने भएकोले यसको अल्टिमेट चाहिँ अथवा रिजल्ट चाहिँ के हुने भयो n1 + n2 त्यस्तै दोस्रो फिगरमा दुईटै पोजिटिभ ग्रेड छ भने क्यापिटल N n1 - n2 एउटा चाहिँ सुरुमा चाहिँ डाउनवर्ड नेगेटिभ अनि अर्को पनि नेगेटिभ छ भने -n1 - n2 हुन्छ n2 - n1 चाहिँ यसको अल्टिमेटमा रिजल्ट हुने भयो यो चाहिँ समिट कर्वको केसमा अब भ्याली कर्वको केसमा पनि त्यस्तै छ अब डिफरेन्सै हुने भयो एउटा पोजिटिभ छ एउटा नेगेटिभ छ अर्को पोजिटिभ छ भने -n1 - n2 त्यस्तै n2 - n1 हुने भयो सेकेन्ड फिगरमा -n1 - n2 थर्ड फिगरमा n1 - n2 हुने भयो यो माथिको भन्छ कन्भेक्सिभिटी अन अपवर्डको अर्को तलको चाहिँ कन्भेक्सिभिटी डाउनवर्ड केस हो अब यहाँ हामी डिजाइन अफ भर्टिकल समिट कर्व हेरौँ भर्टिकल समिट कर्वको डिजाइनमा चाहिँ के कुरालाई ध्यान राख्नुपर्छ भन्दाखेरि द लेन्थ अफ समिट कर्व क्यान बी अप्टेड फ्रम टु कन्सिडरेसन दुईटा कन्सिडरेसन मान्छ यसलाई एउटा स्टपिङ साइड डिस्टेन्सको आधारमा मान्दाखेरि चाहिँ यदि l चाहिँ ग्रेटर देन SST छ भने l भनेको लेन्थ अफ कर्व चाहिँ SST भन्दा बढी छ भने l कति लिने ns² / √2h + 2 अनि स्मल h² छ जहाँ चाहिँ l चाहिँ लेन्थ अफ समिट कर्व हुने भयो भने क्यापिटल N चाहिँ डेभिएसन एंगल हुने भयो 3% भनेर यहाँ भनेको छ त्यस्तै s भनेको स्टपिङ साइड डिस्टेन्स हो विदाउट कन्सिडरिङ गेट इफ नट गिभन भनेपछि ग्रेड नट गिभन छैन भने कन्सिडरेसन नगर्ने क्यापिटल S भनेको हाइट अफ ड्राइभर i लेभल फ्रम द रोड डिस्टेन्स 1.2 मिटर राख्ने स्मल h भनेको हाइट अफ अब्जेक्ट फ्रम द रोड सर्फेस भनेको चाहिँ 0.15 m राख्ने यसको सब्स्टिट्युटिङ भ्यालु गर्दाखेरि कति हुन्छ l बराबर ns² / 4.4 मिटर आउँछ त्यस्तै b नम्बरमा चाहिँ l लेस देन SST भयो भने सेम केस सबै थोक एज्युम गर्दाखेरि 4.4 डिवाइडेड बाइ n माइनस 2s माइनस 4.4 डिवाइडेड बाइ n यो भ्यालु आउने गर्दछ यो फर्स्ट केसको लागि अब सेकेन्ड एजुम्सन चाहिँ के छ भने ओभरटेकिङ साइड डिस्टेन्स अथवा इन्टरमिडिएट साइड डिस्टेन्स ISD अर OSD मानेर गर्दाखेरि LOSD अथवा ISD भन्दा ग्रेटर छ भने यो फर्मुला दिएको छ ns² / 2h + 2h को होल स्क्वायर भनेर
जसमा एच अथवा एच दुईटै 1.2 मिटर राखेको हुन्छ अनि यो भ्यालुमा सब्स्टिट्युट गर्दाखेरि एल चाहिँ NH²/9.6 आउँछ। त्यस्तै सेकेन्ड केसमा पनि सल्भ गर्दाखेरि अथवा त्यहाँनिर भ्यालु पुट गर्दाखेरि 2s - 9.6 / n आउँछ। यहाँ एलिमेन्ट्स अफ भर्टिकल कर्वमा हेर्दाखेरि चाहिँ एउटा छ टी आउँछ। टी भनेको टेन्जेन्ट लेन्थ हो, L/2 आउँछ। यसको फर्मुला अथवा भ्यालु लेन्थ L बराबर चाहिँ 2t हुन्छ। एपेक्स डिस्टेन्स चाहिँ t²/2r हुन्छ, त्यसलाई e ले डिनोट गरिन्छ। त्यस्तै मिड अर्डिनेट m बराबर चाहिँ r 1 - cos 180n/2π हुन्छ। यहाँ चाहिँ भर्टिकल कर्वको एउटा एलिमेन्ट चाहिँ यो हुन्छ भनेर जानकारी दिएको हुन्छ। एउटा एक्जाम्पल न्युमेरिकलमा हेरौँ अनि यसको सल्युसन गरेपछि हामी क्लियर हुन्छौँ। +2% gradient meets -1.5% gradient at reduced level of 80.6. If the side distance be 250 meter, determine the length of vertical curve and the reduced level of beginning of the vertical curve BVC, highest point of the curve and end of vertical curve. Assume height of the driver is 1.2 meter and height of the object above the road surface is 0.15 meter भनेर भन्यो भने के छ भने कन्सिडर एसएसडी मानेको छ। यहाँ चाहिँ एजुम हामीले मानौँ एल चाहिँ ग्रेटर देन एसएसडी हुन्छ भनेर हामीले मानौँ। यहाँ एउटा फिगर देख्न सकिन्छ 2% प्लस ग्रेड चाहिँ 1% 1.5% माइनस ग्रेडमा मिट भइरहेछ अनि हामीले एल चाहिँ ग्रेटर देन एसएसडी मान्यौँ भने यो फर्मुला हामीले अघि दिएको थियौँ त्यसमा राख्दाखेरि चाहिँ एलको भ्यालु कति आयो 497.15 आयो जुन चाहिँ 500 मिटर हो, जुन चाहिँ एसएसटी भन्दा ग्रेटर छ। हामीले एसएसटी 250 मानौँ भने एसएसटी भन्दा ग्रेटर पनि हो। यो छ भने 500 मिटर हाम्रो एन्सर आयो जुन चाहिँ 250 भन्दा धेर छ। त्यही भएर हाम्रो एजुम्सन चाहिँ के भयो, करेक्ट भयो। एल इज ग्रेटर देन एसएसटी थिएन। यदि हो के भएको थियो अरे अब सपोज 250 भन्दा कम भ्यालु आएको थियो भने चाहिँ हामी तल्लो इफ नट एप्लाई फर्मुला एल इज ग्रेटर देन एल इज लेस देन एसएसटी को फर्मुला हामी लाउँथ्यौँ है। अब यो एजुम फर्स्टमै एजुम्सन राइट भएपछि हामीले योभन्दा अगाडि गर्नु पर्दैन। अब हामी यसको एलिमेन्ट्सहरू निकाल्छ। टेन्जेन्ट लेन्थ बराबर चाहिँ L/2 छ। टी हामीले निकाल्छौँ 500/250 मिटर भयो। अनि आरएल अफ बीबीसी भनेको आरएल अफ बीबीसी चाहिँ कति हुन्छ भनेपछि 80.6 अघि दिएको छ माइनस 250 यसको डिस्टेन्स अनि इन्टु 2/100 गर्दाखेरि पर्सेन्टेज हो 2% गर्दाखेरि 25.6 मिटर यसको आयो। आरएल अफ बीबीसी भनेको छ बिगिनिङ अफ कर्वमा भनेको है। अनि अल्सो आरएल अफ इबीसी इन्ड अफ भर्टिकल कर्व भनेको 80.6 माइनस 250 इन्टु कति पर्सेन्ट छ 1.5% अनि इन्टु 100 डिभाइड बाई 100 गर्दा 76.85 मिटर आयो। डिस्टेन्स अफ द हाइएस्ट पोइन्ट अफ द कर्व भनेपछि कति छ त डिस्टेन्स अफ द हाइएस्ट पोइन्ट अफ द कर्व भन्दाखेरि x = n1 r गरौँ। n1 * r गर्दाखेरि l/2 l/n गरौँ अनि = 2n1 भनेको 2 इन्टु 500/3 500/5 भनेको कति निस्किन्छ हेर त 2 माइनस 1.5 भनेको 3.5 निस्किने भयो 287.71 आउँछ। डिस्टेन्स अफ हाइएस्ट पोइन्ट अन इबीसी बीबीसी बिगिनिङ अफ भर्टिकल कर्वको हाइएस्ट पोइन्ट भनेको 287.71 मिटर भयो भने डिस्टेन्स अफ हाइएस्ट पोइन्ट अन इन्ड अफ भर्टिकल कर्वमा चाहिँ के हुने भयो त्यही फर्मुला n2r गर्दाखेरि 214.29 मिटर आउने भयो। अर कति 500 माइनस 285 एन्सर माइनस 500 भनेको टोटल हाम्रो कर्व छ त्यहाँबाट 285.78 घटाएपछि यो भ्यालु आइहाल्छ। अब एलिभेसन अफ करस्पोन्डिङ पोइन्ट अफ टेन्जेन्ट भन्ने लाइन भनेको एलिभेसन निकाल्नु पर्यो। एलिभेसन चाहिँ कति हुन्छ भन्दाखेरि आरएल अफ इबीसी प्लस कति पर्सेन्ट 1.5% छ अनि इन्टु कति छ डिस्टेन्स अफ हाइएस्ट पोइन्ट 214.29 छ भने 76.85 प्लस 2 गर्दाखेरि 80.06 मिटर आयो। त्यस्तै y को भ्यालु यहाँ फिगरमा हेरौँ y को त एपेक्स डिस्टेन्स चाहिँ कति छ भनेर निकाल्दाखेरि x²/2r गर्दाखेरि यो भ्यालु पुट गर्दाखेरि 1.61 मिटर आयो। आरएल अफ हाइएस्ट पोइन्ट अन समिट कर्व इज 80.06 मिटर हुन्छ। हाइएस्ट पोइन्ट एपेक्समा चाहिँ यसको आरएल कति हुन्छ भनेर भन्दाखेरि 80.06 मिटर माइनस 1.61 गरेर गर्दाखेरि चाहिँ 78.45 मिटर चाहिँ हाम्रो यसको भ्यालु आयो। अब एलिभेसन अफ करेस्पोन्डिङ पोइन्ट अफ टेन्जेन्ट लेन्थ अथवा बीबीसीमा चाहिँ टेन्जेन्ट पोइन्टमा यसको आरएल चाहिँ कति हुन्छ भनेर भन्दाखेरि आरएल अफ बीबीसी प्लस आरएल अफ हाइएस्ट पोइन्ट अफ कर्व
दुईटा जोडेपछि आइहाल्छ 75.6 + 2/100 × 285.71 गर्दाखेरि 81.31 आयो। त्यही y को भ्यालु निकाल्दाखेरि यसमा के गर्नु पर्यो भ्यालु पुट गर्दाखेरि x² / 2r अनि गर्दाखेरि 2.85 मिटर आयो हुनु चाहिँ RL अफ हाइएस्ट पोइन्ट हाइट अफ समिट कर्भ इज 81.31 आइको माइनस 2.85 गर्दाखेरि 78.46 मिटर आयो। यो एकचोटि फिगर बनाएर आफै हेर्नु होला मजाले यो क्लियर भइहाल्छ। नोट इन एक्जाम फाइन्ड द हाइट अफ आइदर BBC or EBC नट फर ब्रोथ भनेको छ। एक्जाममा सोध्यो भने हाइएस्ट पोइन्ट आइदर फ्रम BBC or EBC एउटाबाट गर्ने हामीले जहिले पनि गर्दाखेरि कि बिगिनिङ अफ भर्टिकल कर्भबाट कि इन्ड अफ भर्टिकल कर्भबाट यो दुईटैबाट गरिराख्नु पर्ने आवश्यक छैन। यो दुईटै यहाँ गरेर एक्जाम्पल देखाएको मात्रै हो। यो समिट कर्भको बारेमा भयो भने अब डिजाइन अफ भर्टिकल भ्याली कर्भको बारेमा हेरौँ। द प्लान and the profile of the road should be designed in proper coordination to ensure safety and utility of the road. Sharp horizontal curves should be avoided at or near the apex of the summit or vertical curves or the lowest point on valley curve. भनेपछि शार्प कर्भहरू चाहिँ एभोइड गर्नु पर्यो के निपर एपेक्स र समिट एपेक्स अथवा लोएस्ट पोइन्टको नजिकै चाहिँ होरिजोन्टल एन्ड भर्टिकल एलाइनमेन्ट शुड कोइन्साइड विथ इच अदर। के भनेको छ होरिजोन्टल एन्ड भर्टिकल एलाइनमेन्ट शुड कोइन्साइड with each other as far as possible and their length should be more or less equal. If this is difficult for any reason, the horizontal curve should be somewhat longer than the vertical curve. भनेपछि horizontal curve चाहिँ vertical curve भन्दा longer बनाउने प्रयास गर्नु पर्यो। The degree of curvature should be in proper balance with the gradients. Excessive curvature in the road with the flat curve does not constitute balance. Design should be avoided. The length of valley transition curves is designed on the base of two criteria. भनेपछि भ्याली कर्भ डिजाइन गर्ने पनि दुईटा क्राइटेरिया छन्। एउटा चाहिँ बाई अलोइङ रेट अफ चेन्ज अफ एलाबल सेन्ट्रिफ्युगल एक्सेलरेसन 0.6 मिटर क्युब पर सेकेन्ड राखेर अर कम्फर्ट कन्डिसन एजुम गरेर चाहिँ हामीले गर्न सक्छौँ। यसमा हेरौँ त्यसमा चाहिँ LS बराबर चाहिँ कति हुन्छ V क्युब बाई CR R बराबर RS माइनस N भनेको L/2N हुन्छ। LS बराबर भ्यालु राख्दाखेरि V क्युब बाई 1C अनि R को भ्यालु L क्युब LS हो LS बाई N अनि LS स्क्वायर बराबर चाहिँ NV क्युब बाई C त्यस्तै LS बराबर चाहिँ NV क्युब बाई C को पावर 1/2 अनि L बराबर चाहिँ कति हुन्छ 2LS बराबर NV क्युब बाई C को पावर 1/2 हुन्छ। C हामीले अघि 0.6 मा एजुम गर्यौं भने L को भ्यालु 0.38 NV क्युब पावर 1/2 हुन्छ जहाँ चाहिँ V को भ्यालु चाहिँ किलोमिटर पर आवरमा हुने गर्दछ। अब त्यो सेन्ट्रिफ्युगल एक्सेलरेसन अथवा सेन्ट्रिफ्युगल फोर्सको आधार मानेर गरियो यो कन्डिसन आयो भने अब हेडलाइट साइड डिस्टेन्सको बारेमा अथवा हेडलाइट साइड डिस्टेन्स एजुम्सनको बारेमा एजुम गरेर गरियो भने चाहिँ के हुन्छ हेडलाइट साइड डिस्टेन्स चाहिँ हेडलाइट चाहिँ कति साइड डिस्टेन्स हुन्छ भने जति स्टपिङ साइड डिस्टेन्स हुन्छ त्यति नै हुन्छ भनेर हामी एजुम गर्छौँ। L इज ग्रेटर देन SSD भयो भने यो फर्मुला L बराबर NS स्क्वायर बाई 2H प्लस 2S tan अल्फा हुन्छ। H बराबर हाइट फ्रम द रोड सर्फेस 0.75 मिटर अल्फा भनेको बीम एंगल अर हेडलाइट 1 डिग्री भनेर मान्छौँ। देयरफोर L बराबर चाहिँ NS स्क्वायर डिवाइडेड बाई 1.5 प्लस 0.35 S हुन्छ। त्यस्तै B L लेस देन SSD छ भने सेम फर्मुला सहित लगाउँदाखेरि फर्मुला के हुन्छ 2S minus 1.5 plus 0.035 S divided by N भनेपछि यो दुईटै गर्दाखेरि जुन चाहिँ म्याक्सिमम भ्यालु आउँछ डिजाइन गर्दाखेरि चाहिँ म्याक्सिमम भ्यालुलाई चाहिँ हामीले मान्ने गर्दछौँ L को। एक्जाम्पल हेरौँ अ भर्टिकल कर्भ कनेक्ट a -3 grade with plus 4.5% grade on a highway at elevation of 320.8. Calculate the length of the curve by comfort and headlights side condition. If the design speed of the vehicle is 50 km/h, the curve should be designed at least to provide the visibility of the road to a distance of 250 meters at night time. Calculate the elevation of the beginning BBC and lowest and end point of the vertical curve. The headlight beam and the height of the headlight from the road surface is 1.5 degree.
एन्ड 0.65 मिटर रेस्पेक्टिभली भनेको छ। यो सबै नेसेसरी कन्डिसनहरू हामीलाई गिभन भइगयो। एन बराबर चाहिँ यसलाई गर्दाखेरि -3 -4.5 गर्दाखेरि चाहिँ -7.5% भयो। यसलाई चाहिँ हामीले मोडुलस भ्यालुमा पोजिटिभली गर्दछौँ भनेपछि 7.5% भयो एनको भ्यालु। बाई एलोइङ रेट अफ सेन्ट्रिफ्युगल एक्सेलरेसन 0.6 मिटर क्युब पर सेकेन्ड हामीले मान्यौँ भने चाहिँ एल बराबर त्यो फर्मुलामा हामी अहिलेको फर्मुला हामीले राख्दाखेरि कति हुने भयो 36.8 मिटर, जसलाई चाहिँ 37 मिटर बराबर चाहिँ हामी मान्छौँ। हेडलाइट साइड डिस्टेन्स मानौँ एजम एल चाहिँ एसएसटी भन्दा बढी छ, अथवा लेन्थ अफ भर्टिकल कर्भ चाहिँ साइड डिस्टेन्स भन्दा स्टपिङ साइड डिस्टेन्स भन्दा बढी छ भनेर मान्यौँ भने चाहिँ एल त्यो फर्मुलामा लाउँदाखेरि 327 मिटर आयो, जसलाई 330 मिटर हामीले मान्न सक्छौँ, जुन चाहिँ 250 बडा भन्दा चाहिँ ग्रेटर हो। त्यस्तै गर्दा हाम्रो एडजस्टमेन्ट करेक्ट छ। यदि त्यो करेक्ट नभएको भए हामीले एल इज लेस देन एसएसटी वाला फर्मुलाहरू लाउँथ्यौँ। अब आरएल अफ द लोएस्ट पोइन्ट भनेको त 320 मिटर 320.8 मिटर छ। टी बराबर L/2 भइगयो 165 मिटर आउँछ। अनि आरएल अफ बीबीसी चाहिँ कति हुन्छ त्यो पर्सेन्टेज हिसाबमा गरौँ। 320बाट जोड्ने कति पर्सेन्ट 3% छ इन्टु कति लेन्थमा 165 मिटर लेन्थमा छ भने 325.75 आउने भयो। इन्ड अफ भर्टिकल कर्भमा पनि कति हुन्छ 328 प्लस कति पर्सेन्टेज छ 4.5% छ इन्टु 165 गर्दाखेरि 328.23 मिटर आयो कन्सिडरिङ सिम्पल प्याराबोला। अब यदि सिम्पल प्याराबोला कन्सिडर गर्ने हो भने डिस्टेन्स अफ द हाइएस्ट पोइन्ट अफ द कर्भ फ्रम बीबीसी बिगिनिङ अफ भर्टिकल कर्भबाट हाइएस्ट पोइन्ट अफ कर्भको हाइएस्ट पोइन्ट चाहिँ कति डिस्टेन्समा छ भनेर मान्दाखेरि चाहिँ N1 R हुन्छ। N1 R भनेको L/R अनि Lको र Rको भ्यालु अनि Nको भ्यालु राख्दाखेरि 130 मिटर आयो 132 मिटर आयो। इलिभेसन अफ द करस्पोन्डिङ पोइन्ट अफ टेन्जेन्ट लाइन भनेपछि टेन्जेन्टमा चाहिँ कहाँ पर्छ त यो भनेपछि आरएल अफ बीबीसी -3% इन्टु 132 मिटर गर्दाखेरि कति आयो भ्यालु 321.79 आयो। त्यस्तै वाइ भनेको डिस्टेन्स कति छ त कति मुनि छ भन्दाखेरि x²/2r गर्दाखेरि 0.792 आयो। आरएल अफ लोएस्ट एन्ड भ्याली कर्भ चाहिँ माथिको एलिभेसनबाट अथवा तलको भ्यालुएसनमा माथिको जोड्दाखेरि चाहिँ के हुन्छ कर्भमा 322.58 मिटर आयो। यहाँ हेरौँ मिनिमम पोइन्ट 328 मिटर छ अनि माथि 320 छ। जोड्दाखेरि त बिचमा वाइ डिस्टेन्स चाहिँ थोप्लो भन्दा मुनिको वाइ डिस्टेन्स चाहिँ हामीले के गर्नु पर्यो जोड्नु पर्यो। कन्सिडरिङ कर्भ एज अ क्युबिक प्याराबोला डिस्टेन्स अफ लोएस्ट पोइन्ट अन बीबीसी चाहिँ कति हुन्छ L/√n1/2n। एलको भ्यालु राखौँ N1 को भ्यालु पनि राखौँ अनि अर्को क्यापिटल एनको भ्यालु पनि राख्दाखेरि 147.58 आयो। डिस्टेन्स अफ लोएस्ट पोइन्ट अफ इबिसीमा राख्दाखेरि पनि 180.75 मिटर आयो। अफसेट फ्रम द करस्पोन्डिङ टेन्जेन्ट करेक्सन चाहिँ कति गर्ने यो अफसेट यो राख्नु पर्दैन। अब यो भनेको छैन भनेको भए गर्दा हुन्छ। y = x³/2n × 3l² हुन्छ। यसको भ्यालु राख्दाखेरि 1.48 हुन्छ। आरएल अफ करस्पोन्डिङ पोइन्ट चाहिँ कति हुने भयो 325 मिटर 325.75 बाट 3% ग्रेड घटाएर कतिमा 1.47 अथवा 1.48 मा जोड दिने 322.8 आउँछ। के गर्नुपर्छ भने हामीले एक्जाममा गर्दाखेरि चाहिँ अब यहाँ हामीले चाहिँ क्युबिकल प्याराबोला मान्यौँ हैन। यदि स्पेसिफाइड क्युबिकल प्याराबोला छैन भने चाहिँ हामीले सिम्पल प्याराबोला मानेर त्यसको फर्मुला लाएर गर्दा हुन्छ। यो प्याराबोलिक फर्मुला अथवा रिजन अफ भर्टिकल कर्भ चाहिँ हाम्रो हाइवे इन्जिनियरिङ 1 को नोटहरू चाहिँ बुकलाई एकचोटि सर हेर्नु होला अगाडिपट्टि यसको फर्मुलाबाट आएको यो कसरी आयो y = x³/3n/2n/3l² भनेर नझुकिनु होला। अब यहाँ छ हामीले अहिले भर्खर गर्यौँ लोएस्ट एन्ड हाइएस्ट पोइन्ट अन भर्टिकल कर्भ भनेर यो कसरी गर्यो भन्ने एउटा उयो कन्फ्युजन होला। यहाँ हेर्न सकिन्छ लोएस्ट एन्ड हाइएस्ट पोइन्ट अन भर्टिकल कर्भ्स भनेको छ। हाइएस्ट पोइन्ट अन समिट कर्भ एन्ड लोएस्ट पोइन्ट अन भ्याली कर्भ लोएस्ट एन्ड हाइएस्ट पोइन्ट लाइज अन द फ्ल्याटर सर्फेस भनेको छ। यहाँ हेरौँ L1 L2 छ बी छ वाइ डिस्टेन्स छ। इफ N1% इज ग्रेटर देन N2% हाइएस्ट पोइन्ट लाइन अन N2 भनेपछि यदि चाहिँ N1 चाहिँ ग्रेटर देन N2 छ भने चाहिँ हाइएस्ट चाहिँ N2 मा पर्छ इफ नट N1 मा पर्छ। डिस्टेन्स अफ द हाइएस्ट पोइन्ट अन द कर्भ बीबीसी एन्ड इबिसी आर गिभन। L1 चाहिँ कति हुन्छ हाइएस्ट पोइन्ट चाहिँ कतिमा पर्ने भयो L1 मा पर्यो भने N1R अथवा N1/L/n लेख्न पाइन्छ। L2 मा पर्यो भने N2R/N2/L/n इन्टु N2 भनेर मानिन्छ। यदि L2 भनेको चाहिँ यो इन्ड अफ कर्भबाट L1 भनेको चाहिँ बिगिनिङ अफ कर्भबाट। इलिभेसन अफ करेस्पोन्डिङ चाहिँ कति हुन्छ अब कति चाहियो त
त्यो त हामीले लेन्थ निकाल्यौँ। अब इलिभेसन अब आरएल चाहिँ कति हुन्छ भने इलिभेसन अफ भर्टिकल कर्भ प्लस माइनस पोजिटिभ अपवर्ड छ भने प्लस डाउनवर्ड छ भने माइनस गरेर त्यसको पर्सेन्ट कति हो इन्टु L1 L2 जे निकालेको छ त्यसलाई हामीले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो। पोजिटिभ फर समिट कर्भ अनि नेगेटिभ फर भ्याली कर्भ दिएको छ। अनि y बराबर चाहिँ L²/2r इन्टु L हुन्छ। L भनेको चाहिँ L1 अर L2 भनेर हामीले मान्न सक्छौँ यो फर्मुला। त हेर आरएल अफ हाइएस्ट पोइन्ट अन कर्भ चाहिँ कति हुन्छ भन्दाखेरि इलिभेसन अफ करेस्पोन्डिङ पोइन्ट अफ टेन्जेन्ट लाइन। जति चाहिँ करेस्पोन्डिङ पोइन्ट टेन्जेन्ट लाइनको इलिभेसन हुन्छ त्यति नै त्यसको हुन्छ। अनि प्लस माइनस वाइ डिस्टेन्स चाहिँ अब यदि समिट कर्भ छ भने जोड्नु पर्यो, भ्याली कर्भ छ भने माइनस गर्नु पर्यो। भनेपछि प्लस फर भ्याली अनि माइनस फर समिट कर्भ्स। अनि टिपिकल क्रस यो भयो हाम्रो के बारेमा भर्टिकल कर्भ्सको बारेमा। यसको न्युमेरिकलहरू डिटेलमा हेर्नु होला मजाले, यसको केही कन्फ्युजन छ भने हामी क्लासमा सल्भ गर्ने छौँ। टिपिकल क्रस सेक्सन अफ हिल रोड्समा जाउँ। यो यसमा क्रस सेक्सन हिल रोडको क्रस सेक्सनमा चाहिँ हाम्रो एउटा बक्स कटिङ हुन्छ, अर्को कट एन्ड फिल, अर्को बेन्चिङ टाइप, इम्ब्याङ्कमेन्ट विथ रिटेनिङ वाल, सेमी ब्रिज, सेमी टनल अनि प्लेटफर्म्सहरू भन्ने हुन्छ। यसमा हेरौँ त एउटा बक्स कटिङमा हेर्दाखेरि चाहिँ के हुन्छ भने एउटा बक्स जस्तै पारेर दुवैतिर अलिकति ल्यान्डहरूलाई छोडेर अथवा समिट छोडेर बिचमा चाहिँ के हुन्छ अलिकति कट गरेर बक्स जस्तो कट गरेर बनाइएको हुन्छ। त्यसलाई चाहिँ ट्रेन्च बनाएर अथवा पोखरी जस्तो बनाएर त्यसलाई चाहिँ बक्स कटिङ टाइप हुन्छ। अनि कट एन्ड फिल भनेको हुन्छ कट एन्ड फिलमा चाहिँ निश्चित केही भाग काटेर यो फिगरमा देख्न सकिन्छ, केही भाग काट्यो अनि केही भागलाई चाहिँ फिल गरियो भने त्यस्तो भागलाई चाहिँ के भन्छ कट एन्ड फिल पोर्सन भनिन्छ। त्यस्तै बेन्च टाइप भनेको हुन्छ, बेन्चिङ टाइप भनेको विथ इन्क्रिज इन अर्थवर्क इन्सुर कम्प्लिट स्टेबिलिटी। अब बेन्च भनेको चाहिँ कम्प्लिटली काटेर अथवा एकतिर मात्रै काटेर चाहिँ के हुन्छ कम्प्लिटली कट भन्छ। यसलाई चाहिँ बेन्चिङ टाइप भन्दाखेरि बक्स टाइप जस्तै हो, तर यो चाहिँ अर्कोतिर बिचमा नकाटेर यसलाई चाहिँ छेउतिर पुरै काटेर बनाइने चाहिँ के हुन्छ यसलाई कम्प्लिट बेन्च टाइप अथवा फुल इन कटिङ भन्छ। इम्ब्याङ्कमेन्ट विथ रिटेनिङ वाल भनेको छ अब रिटेनिङ वाल लगाउनु पर्ने हुन्छ। अब इम्ब्याङ्कमेन्ट एउटा स्टिपर ल्यान्डहरू छ 30 देखि 35% छ भने चाहिँ रिटेनिङ वाल लगाएर चाहिँ बनाउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ इम्ब्याङ्कमेन्ट विथ रिटेनिङ वाल हुन्छ। अर्को छ सेमी ब्रिजवाला, यदि हिल रोड छ अनि अलिकति चाहिँ बेन्च टाइप काटेर बनाएको छ अनि पुरै लेन्थ चाहिँ अब ब्रिज चाहिँ अथवा विड्थ अफ रोड पुगेन भने त्यति त्यसलाई ब्रिज बनाएर गरेको हुन्छ, जसको चाहिँ आधी रोड चाहिँ ब्रिजमा पर्छ आधी रोड चाहिँ ल्यान्डमा पर्ने गर्छ। त्यस्तोलाई चाहिँ सेमी ब्रिज टाइप भनिन्छ। अर्को सेमी टनल भनेको यदि पहाड एरिया छ अनि भित्ता खोपेर बनाउनु पर्यो भने चाहिँ माथिबाट के हुन्छ ओभर ह्याङ्गिङ टाइपको हुन्छ। ओभर ह्याङ्गिङ टाइपले के हुन्छ बिचमा हुन्छ, माथिबाट एउटा डिस्टेन्स एउटा बक्स जस्तो आधी टनल जस्तो चाहिँ हुन्छ, त्यसलाई चाहिँ सेमी टनल टाइप भन्छ। भने अर्को एउटा प्लेटफर्म हुन्छ। प्लेटफर्म भनेको चाहिँ क्यान्टिलिभर स्ट्रक्चर हो, जहाँ चाहिँ रोडहरू चाहिँ अथवा रकहरूको कारणले काट्नै सकिँदैन भने कुनै पनि एउटा मेसनरी अथवा कङ्क्रिट स्ट्रक्चर अथवा एउटा ग्राउटिङ अथवा सिमेन्टिङ गरेर के हुन्छ एउटा क्यान्टिलिभर स्ट्रक्चरहरू चाहिँ झुन्ड्याएर बनाइन्छ, त्यसलाई नै हामी के भन्छ प्लेटफर्म भनिन्छ। यो चाहिँ हिल रोड बनाउने आधारहरू अथवा हिल रोडका टिपिकल क्रस सेक्सन हुन्। यो यदि आजको क्लासमा त्यस्ता केही पनि कन्फ्युजन छ भने हामी नेक्स्ट क्लासमा सल्भ गर्नेछौँ। यो न्युमेरिकलहरूमा अलिकति कन्फ्युजनहरू हुनसक्छ, एकचोटि आफैले यसलाई नोटहरू जस्तै बनाएर कपीमा क्लियर तरिकाले गर्नु होला। यदि त्यति गर्दा पनि केही कन्फ्युजनहरू आएमा हामी सल्भ गर्नेछौँ। हस् त, धन्यवाद।